यति बेला हामी पोखराको पृथ्वी चोकबाट यो लाइभ प्रसारण गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध प्रदर्शन गरिरहेको छ पोखराको पृथ्वी चोकबाट। विशेष गरी भर्खरै भुटानी शरणार्थी काण्डमा मुछिएका नेताहरूलाई पक्राउ गर्नुपर्छ र तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने माग गर्दै यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले कास्की जिल्लामा विरोध प्रदर्शन गरिरहेको छ। विशेष गरी प्रजातान्त्रिक युवक सङ्गठन कास्कीको नेतृत्वमा यो प्रदर्शन भइरहेको छ। हामी पोखराको पृथ्वी चोकबाट यो भिडियो यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनले विरोध प्रदर्शन गरिरहेको छ भ्रष्टाचारको विरुद्धमा, त्यस्तै गरी सङ्घीयताको विरुद्धमा विरोध प्रदर्शन भइरहेको छ। यो विरोध प्रदर्शनमा कास्की जिल्ला अध्यक्ष लगायत केन्द्रीय सदस्य लगायत विभिन्न भातृ सङ्गठनका पदाधिकारीहरू उपस्थित भएका छन्। अब यो र्याली अगाडि बढ्दैछ पोखराको पृथ्वी चोकमा। त्यो पोखराको पृथ्वी चोकमा भुटानी शरणार्थी प्रकरण जगत अपराध हो, अपराध हो, कडा भन्दा कडा कारवाही गर्, कारवाही गर, कारवाही गर। नक्कली भुटानी क्यान्सल काण्ड के भयो, भन्दै माओवादी
तिम्रो देशमा अपराधीको रक्त हो, पुत्र तिम्रो देशमा अपराधीको रक्त हो, पुत्र तिम्रो देशमा अपराधीको रक्त हो, पुत्र तिम्रो देशमा अपराधीको रक्त हो। देवभूमि नेपालमा काम नलाग्ने प्रदेश हो, काम नलाग्ने प्रदेश हो, देश लुट्ने अपराधी हो, वीरताले हार्नेको यो देशमा दलालहरू रक्सत हो, वीरताले हार्नेको यो देशमा दलालहरूको रक्सत हो, वीरताले हार्नेको यो देशमा दलालहरूको रक्सत हो। देशको अस्मितामाथि प्रहार भइरहेको छ, कहिले गणतन्त्रको नाममा, कहिले लोकतन्त्रको नाममा, कहिले संहिताको नाममा, कहिले राजा पाल्नेको नाममा, कहिले धर्म मास्नेको नाममा, कहिले धर्मलाई बेच्नेको नाममा यो देशमा पटक पटक यो देशमाथि आक्रमण भइरहेको छ। त्यो हामीले बुझेका छौँ। आत्मा समर्पण गरेर यो राष्ट्रपति समर्पित पार्टी हो, कसैले बुझ्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी हिजका भिजिलान्तेहरूको चलचित्र हेरेर चुप लाएर बस्नेवाला छैन। अब रापरमा सडकमा उठिसकेको छ, उत्रिसकेको छ न्यायप्रेमी जनसमुदाय। आजकै नीतिको कुरा गर्नुपर्छ, भर्खर मात्रै हिजो आजका काण्डका कुरा गर्नु, हजारौँ काण्ड मध्ये मुद्दाहरू किन नहुन्, चाहे यो देशका मन्त्री प्रधानमन्त्रीहरू किन नहुन्, यो देशमाथि कुटाराघात गर्नेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले क्षमा गर्न दिने छैन। अब आन्दोलन सुरु भएको छ। तपाईँको प्रजातन्त्र, तपाईँको लोकतन्त्र त नेपालीलाई के बनाउने रहेछ भन्नुहोस् त? नेपालीहरूलाई बनाउने अनि राजालाई गाली गर्ने, जनताले तिरस्कार गर्यो भने तपाईँ प्रिय मन्त्रीहरू, उप प्रधानमन्त्री भइसकेका मान्छेहरू, विभिन्न दलका मान्छेहरू आज एउटा बहानामा एउटा बालकृष्ण खाँडलाई मात्रै अहिले पक्रिएको अवस्था छ। आज लोकबहादुर रामाईजी यहाँबाट आफ्नो जिल्लाबाट हिँड्दा हिँड्दै उहाँ बिच बाटोमा कहाँ हराउनु भयो, र आज यो पुलिस प्रशासनले उहाँलाई खोज्न सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, आज हामी देश बचाउ अभियानमा हिँडेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी बाध्यतावश यो संविधानलाई स्वीकार गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संघीयता खारेजको माग गर्छ। म सांसद भइरहँदा मैले सदनमा पनि यो आवाज उठाएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषणा पत्रमा पहिले उल्लेख गरेको थियो, सङ्घ र तल स्थानीय सरकारदेखि यो बिचमा अरू सरकार आवश्यक छैन भनेको कुरा आज यथार्थ तितो छर्लङ्ग जनताहरूले महसुस गर्नुभएको छ। आज आर्थिक अवस्था विदेशमा बसेका नेपाली, आज भइरहेका नेपाली दाजुभाइहरूको रिमिटान्सले परदेशका मान्छे पाल्ने हो कि यो देशलाई बचाउने हो भनेर सदनबाट सुरुवात गर्नुभयो। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घमा आफ्नो भनाइ नराख्दा रोस्टम घेर्न पर्ने अवस्था सिर्जना भयो र तपाईँहरूले देख्नु भएको छ। आज तपाईँहरूले राजालाई गाली गर्नेहरू देशमा एउटा अभिभावक हुँदा कति देशको अवस्था राम्रो अवस्था थियो। आज पारिन्छ सत्ता जब खण्ड खण्ड रहन्छ राष्ट्र के यहाँ अखण्ड, धुतिन्छ पत्ता जब खात खात सिद्धिन्छ शोभा अनि फुलबाट, राष्ट्रियताको शोभा आज बेचिसकेका छन्।